नमस्कार, म भीम सर। तपाईहरुलाई स्वागत छ मेरो च्यानल भीम सर्स लेसन्स विथ लाफ्टरमा। र आजको क्लास रहेको चाहिँ स्पेशली क्लास 10 को भाइ बहिनीहरुको लागि अप्सनल म्याथको हामीले फर्स्ट च्याप्टर फंक्सन पढ्ने छौं। सो फंक्सन भनेको के हो, यो भन्दा अगाडिको जुन रिलेसन्सहरु अर्डर पेयरहरु त्यो बेसिकहरु हामीलाई थाहा हुनुपर्छ। तपाई 10 मा हुनुहुन्छ भनेपछि म यो मानेर जान्छु कि तपाईहरुलाई त्यो बेसिकहरु थाहा छ। थाहा छैन भने मेरो अघिल्लो क्लासहरुको भिडियोहरु हेरेर त्यहाँबाट बेसिकहरु जानेर बल्ल यो क्लास अटेन्ड गर्ने हुन्छ। सो 8 9 10 को भिडियोहरुमा अगाडिबाट चाहिँ बेसिकबाट चाहिँ मैले क्लियरली बुझाएको छु। सो फंक्सन भनेको के हो भने लेट जस्तो दुईटा एम्प्टी सेट छ, let A and B are two non-empty sets. A र B, सपोज तपाईको A र B दुईटा एम्प्टी सेट नन एम्प्टी सेट छ। सो यसमा के हो भने कि हर एक को केही न केही चाहिँ युनिक एलिमेन्ट सँग चाहिँ A को रिलेसन B मा चाहिँ हुनु पर्यो। सो then a relation from set A to B, then a relation from set A to B is said to be a function if every element is said to be a function if every element of A is associated, every element of set A is associated with unique element of set B. र हामीले यसलाई म्याथमेटिकली कसरी लेख्छ, फंक्शन भनेको set A to B. So f is the function such that set A from set B, set A to set B. So के भन्यो भने A र B दुईटा नन एम्प्टी सेट छ भने देन अ रिलेसन फ्रम सेट A, यो सेट A को रिलेसन चाहिँ सेट B को कुनै न कुनै युनिक एलिमेन्ट सँग हुनु पर्यो। जस्तो A को रिलेसन 1 सँग अथवा B को रिलेसन 2, यस्तो युनिक एलिमेन्ट सँग चाहिँ त्यसको रिलेसन हुनु पर्यो। सो सरल भाषामा भन्दाखेरि यसको डेफिनेसन के हुने भयो, इसको डेफिनेसन के होने वो बने a function is correspondence between a function is correspondence between a first set and a first set and second set such that each member of first set corresponds to exactly one member of another set.
example, के भन्यो भने अ फंक्शन इज करेस्पोन्डेन्स बिट्विन द फर्स्ट सेट, अघि मैले भने जसरी फर्स्ट सेटको अर्को सेटमा सेकेन्ड सेटमा चाहिँ के हुनु पर्यो, त्यसको करेस्पोन्डेन्स हुनु पर्यो सच दैट इच मेम्बर अफ फर्स्ट सेट, हरेक मेम्बर फर्स्ट सेटको हरेक मेम्बर चाहिँ को रिलेसन सेकेन्ड सेटको कुनै न कुनै मेम्बरसँग चाहिँ हुनु पर्यो। सो यसलाई हामीले एरो डायग्राममा देखाउँदाखेरि कसरी देखाइन्छ, यो ए हो यो बी हो भने ए र बी को रिलेसन चाहिँ फंक्शन के हुने भयो, ए को 1 को रिलेसन 1 सँग, 1 को रिलेसन 1 सँग, 2 को रिलेसन 4 सँग र 3 को रिलेसन 9 सँग। सो हामीले यो चाहिँ के भयो, एउटा फंक्शन भयो। सो मानव बुझ्नको लागि एउटा इक्जाम्पल के भनेछ भने सपोज एउटा क्लासमा 40 जना विद्यार्थी छ र त्यो क्लासमा चाहिँ क्लासरुममा चाहिँ 45 वटा चाहिँ कुर्सी छ। सो तिनीहरूलाई भन्यो कि ल जाऊ गएर बस भन्यो भने अभियसली हामीले यो मान्ने चल्छ कि एउटा विद्यार्थी एउटा कुर्सीमा बस्छ, हो कि हैन। सो कुनै पनि विद्यार्थी दुईटा कुर्सीमा त बस्न सक्दैन, दुईटा कुर्सीमा एकैचोटि बस्न सक्दैन। सो के भयो भने हरेक विद्यार्थीको एउटासँग चाहिँ के भयो, रिलेसन भयो, एउटा कुर्सी एउटाले एउटा नै रोज्ने भयो। सो अझै डिटेली बुझ्नको लागि केही फिगरहरू हेरौँ। भन्नु होला कुन फंक्शन हो र कुन फंक्शन होइन। म यहाँ केही इक्जाम्पल दिन्छु। यो इक्जाम्पल हेर्नुस् त, यिनीहरुमा चाहिँ कुन चाहिँ के हो, फंक्शन हो र कुन फंक्शन होइन, ल पत्ता लगाउँ त। अघि हामीले डेफिनेसन र मिनिङमा के बुझेथ्यौ भने कि हर एक एलिमेन्ट अफ सेट ए को चाहिँ अर्को सेट बी सँग चाहिँ के हुनु पर्यो, एउटा एलिमेन्ट सँग चाहिँ रिलेसन हुनु पर्यो। सो यसमा
ए को रिलेसन 1 सँग छ, बी को 1 2 सँग, सी को 3 सँग भनेपछि यो के हो, यो फंक्सन रहेछ हो। यसमा पनि ए को रिलेसन 1 सँग छ, बी को 2 सँग छ, सी को 1 सँग छ। के हुनुपर्छ भने ए को अगाडिको एलिमेन्टको चाहिँ हरेक एलिमेन्टको रिलेसन हुनु पर्यो पछाडिको सँग। सो ए को 1 सँग छ, बी को 2 सँग छ, सी को 1 सँग छ। सो यो पनि के हो, फंक्सन हो। यहाँ पनि सेम ए को 1 सँग, बी को 1 सँग, सी को 1 सँग, यो पनि के हो, यो पनि फंक्सन हो। अब यहाँ त ए को रिलेसन 1 सँग छ, बी को रिलेसन देखा छैन, सी को 3 सँग छ। सो डेफिनेसन के भने थियो भने each and every element of set A, सबै एलिमेन्ट को करेस्पोन्डिङ सँग रिलेसन हुनु पर्यो। यहाँ त यसको दे छैन भनेपछि इट इज नट अ फंक्सन, यो फंक्सन भएन। यहाँ पनि सी को रिलेसन छैन, यो पनि फंक्सन भएन। फंक्सन हुनको लागि त हरेक एलिमेन्ट को बी सँग रिलेसन हुनु पर्यो नि। र अनि त्यसपछि के भनेछ भने अघि मैले एउटा इक्जाम्पल दिएको थियो कि 40 जना विद्यार्थी 45 जना कुर्सी छ, बस भन्दाखेरि कति बस्छ, सबै एउटा कुर्सीमा बस्छन्। अभियसली कुनै पनि त दुईटा कुर्सीमा बस्दैन नि। सो ए को यहाँ के छ भने 1 सँग पनि छ, ए को 2 सँग पनि छ। त्यही एउटा विद्यार्थी दुईटा कुर्सीमा बस्न खोजे जस्तै भयो। सो त्यो त के भयो, यो त फंक्सन भएन, त्यो त मिलेन। सो दिस इज अल्सो नट अ फंक्सन। सो फंक्सन हुनको लागि के हुनु पर्यो भने हरेक को रिलेसन हुनु पर्यो। सेट ए को कुनै पनि एलिमेन्ट छुट्नु भएन र दुईटा विद्यार्थी एउटा विद्यार्थी दुईटा कुर्सीमा बस्न पाइएन भनेको एउटाको दुईटासँग रिलेसन हुनु भएन। सो यति गरेपछि त अब आई होप कि यु अन्डरस्ट्यान्ड व्हाट इज फंक्सन। फंक्सन के रहेछ लाग्छ कम्पोजिट फंक्सन तिर। सो व्हाट इज कम्पोजिट फंक्सन? कम्पोजिट फंक्सन भनेको के हो? कम्पोजिट भनेको के हो? कम्बाइन गर्ने। सो जस्तो कि तपाईको क्लासमा सेक्सन ए छ, सेक्सन बी छ, दुईटालाई कम्बाइन गरेर एउटा क्लासमा राख्यो भने के भयो, त्यो कम्बाइन भयो। सो त्यसरी नै दुईटा फंक्सनलाई हामीले यदि कम्बाइन गर्यो भने त्यसलाई हामीले भन्छ कम्पोजिट फंक्सन। जस्तो हामीले धान लियो हैन, धान लियो र त्यसलाई हाल्यो हामीले राइस मिलको मसिनमा हो। हामीलाई चामल चाहियो थियो, हामीले धानको बदाई उठायो र राइस मिल गयो, त्यहाँ चाहिँ अब हामीले मसिनमा हाल्यो र मसिनमा के हाल्यो, मसिनमा हाल्यो हामीले धान हाल्यो र त्यो मसिनले के गर्छ, त्यसको भुसहरू एकातिर र दानाहरू एकातिर गर्छ। सो यहाँबाट हामीले के पायो, चामल पायो हो कि हैन। त्यो राइस मिलमा हामीले भित्र हालेर प्रोसेस भयो, फंक्सन भयो र हाम्रो के पायो, राइस पायो। र अब हामीलाई सेलरोटी खान मन लाग्यो अरे, अब सेलरोटी खान चामल पिस्नु पर्यो। फेरि के गर्यो, त्यही चामललाई हामीले फेरि ग्राइन्डिङ मसिनमा हाल्यो, अब यहाँबाट हामीले चामल हाल्यो र यहाँबाट हामीले के आयो, त्यसको मैदा के अरे आटा के भन्छ त्यो चाहिँ आयो। सो यदि
यहाँ चाहिँ यो दुईटा छुट्टै छुट्टै मसिन छ। दुईटै मसिन, अब एउटै मसिनले चाहिँ दुईटै काम गर्छ भने अब एउटै मसिनलाई दुईटा प्रोसेस बनाएर अब दुईटा प्रोसेस बनाएर चाहिँ के गरियो त एउटै मसिन बनायो, कम्बाइन गरिदियो भने अब यहाँबाट हाम्रो के गयो, धान गयो, यो हाम्रो राइस मसिन र यो ग्राइन्डिङ मसिन। अब के हुने भयो भने यहाँबाट डाइरेक्ट चाहिँ यहाँबाट तल चामल बनेर झर्ने भयो, अनि त्यो चामल फेरि यो मसिनमा गएर आटा बनेर झर्ने भयो। सो यो जुन हामीले कम्बाइन गर्यो, यो दुईटा मसिनलाई कम्बाइन गरेर हामीले के बनायो, कम्बाइन मसिन बनायो। त्यसरी नै दुईटा फङ्सनलाई हामीले कम्बाइन गरेर त्यसलाई के भन्छ अरे, कम्पोजिट फङ्सन भन्छ। जो त्यसैलाई चाहिँ हामीले के भन्छ अरे, कम्पोजिट फङ्सन भन्छ। सो अब यसलाई हामीले लेख्दाखेरि अब त म्याथमेटिकली लेख्नु पर्यो। सो यसलाई म्याथमेटिकली लेख्दाखेरि अब यो राइस मिलको फङ्सनलाई हामीले एफ मान्यो भने र ग्राइन्डिङ मिलको फङ्सनलाई हामीले जी मान्यो भने यिनीहरूको फङ्सन के हुने भयो भने यो राइस मिलदेखि हैन, राइस मसिन पेडीदेखि राइस बनेको, यो पेडी हो, यो राइस बन्यो, यो चाहिँ के भयो, यो फङ्सन एफ हो गरे। र राइसदेखि फेरि फ्लोर आटा बनेको, यो चाहिँ फङ्सन के हो अरे, यो जी हो गरे। त्यसो भए यो कम्बाइन फङ्सन के भयो, जी अफ एफ। हामीले यसरी लेखिन्छ अथवा हामीले के लेखिन्छ, डाइरेक्ट जी अफ एफ लेखिन्छ। सो यहाँ के थियो, एफ भनेको फर्स्ट फङ्सन थियो। सो एफ इज द फर्स्ट फंक्शन and g is the second function. So combined function is क्या हो, g of f हो, or you can write g f. So त्यसरी नै यसको अपोजिट भएको भए, अब g चाहिँ फर्स्ट फंक्शन भएको भए, so if g is the first function and f is the second function, so यसको कम्बाइन फंक्शन के हुन्थ्यो, कम्बाइन फंक्शन हुन्थ्यो f of g or fg. सो कम्बाइन फंक्शन चाहिँ बुझियो। सो अब यसलाई अझै ब्रिफली बुझ्दाखेरि अझै एकदम डीपली अझै भित्र गएर बुझ्दाखेरि के हो भने, ल मानम एउटा फंक्शन छ हैन, let function f such that a to b, function a to b and function g b to c defined as के दिएछ भने, यो दुईटा फंक्शन दिएको छ, यो दिएको छ फंक्शन f,
A to B, A B C X Y Z. A को रिलेसन है X सँग, B को Y सँग, C को Z सँग. र सेम फंक्शन G दिएछ B to C दिएछ X Y Z 1 2 3. X को रिलेसन 1 सँग, Y को 3 सँग, Z को 2 सँग. सो अब यसलाई कम्पोजिट फंक्शनमा हामीले कसरी लेखिन्छ त? सो इन कम्पोजिट फंक्शन यसलाई कम्बाइन गर्नु पर्यो नि हैन. के भन्छ भने फंक्शन f छ जसमा a को रिलेसन b सँग हो, a को x हो, b को y हो, c को z हो. त्यही रही b देखि c चाहिँ के छ रिलेसन x को 1 सँग, y को 3 सँग, z को 2 सँग. सो यसको कम्बाइन्ड कम्पोजिट फंक्शन के भन्ने हो? सो यो a हो, फंक्शन f देखि g भन्ने हो, यो फंक्शन f हो र यो फंक्शन g हो. सो a को चाहिँ एलिमेन्ट के हो? a b c, यसको चाहिँ x y z अनि यसको चाहिँ 1 2 3. सो फंक्शन f के हो? a को रिलेसन x सँग छ, b को y सँग छ, c को z सँग छ. र b to c चाहिँ के छ? x को रिलेसन 1 सँग छ, y को रिलेसन 3 सँग छ, z को रिलेसन 2 सँग छ. सो यसको कम्पोजिट फंक्शन के हुने भयो? g of f हुने भयो. भनेपछि हाम्रो अब यसमा कसको रिलेसन के सँग निस्क्यो त? अब g of f भनेको अब के बन्यो? यो फंक्शन हो. सो यहाँ a को रिलेसन है, a को रिलेसन x सँग 1 सँग भनेपछि a को रिलेसन 1 सँग हो हैन है. a को रिलेसन के सँग हो? x र 1 सँग भनेपछि a को रिलेसन 1 सँग. सो a र 1 हो. त्यसरी नै b को रिलेसन कोसँग छ? y अनि यता 3 भनेपछि b को रिलेसन 3 सँग भयो. त्यसरी नै c को c z 2 भनेपछि c को के सँग भयो? 2 सँग. सो यो चाहिँ हाम्रो के आयो? कम्बाइन्ड फंक्शन. त्यसलाई के भन्छ? कम्पोजिट फंक्शन पनि भन्छ. सो I hope you understand what is composite function. Now let's write its definition. Composite function को definition लेखौं. यो पनि मेटाइदियो है ल. त्यही कुरा लेखेछु ल्याङ्ग्वेजमा. अघि जुन कुरा मैले डिटेली तपाईहरुलाई बुझाएको छ त्यही कुरा चाहिँ मैले यहाँ चाहिँ के गरेछ लेखेको छु.
अघि जे कुरा मैले बुझायो त्यही कुरा चाहिँ मैले के चाहिँ डेफिनेसनमा लेखेको छु। सो बुझ्नु होला त्यसलाई। सो अझैसम्म हामीले के कुरा थाहा पायो भने composite function of fg, composite function of f and g are denoted as GOF or GF. त्यसको अपोजिट composite function of G and F are denoted as f of g or fg. के सजिलो भाषामा हामीले के बुझ्यो? कम्पोजिट फंक्सन भनेको के रहेछ? कम्पोजिट फंक्सन इज द फंक्सन अफ अ फंक्शन। फंक्शन को पनि के रहेछ? फंक्शन रहेछ रे कम्पोजिट फंक्शन भनेको चाहिँ। सो अब लागौँ हामी क्वेशन तर्फ। रहेको छ इफ f इज द फंक्शन, हामीलाई फंक्शन f दिएको छ। सो हामीले कसरी गर्ने भन्दाखेरि पहिला हामीले दिएको कुरा लेख्ने। सो फंक्शन f दिएको छ जसको रिलेसन 3 को 4 सँग, 5 को 6 सँग र 8 को 3 सँग छ रे। त्यसरी नै फंक्शन g दिएको छ जसमा 4 को रिलेसन 5, 6 र 3 अनि 3 र 5 दिएको छ। सो क्वेशनले सोध्छ find g of f and f of g in order pair. अर्डर पेयर भनेको के भनेको यस्तै फर्ममा लेख भनेको बाय रिप्रेजेन्टिङ द एरो डायग्राम। सो यसलाई अब कसरी बाय के अरे इन एरो डायग्राम। एरो डायग्राममा यो अब कस्तो देखिने भयो भन्दाखेरि अब हाम्रो फंक्शन यो f छ, यो g छ। सो हाम्रो के छ भने यो फंक्शन f हो, 3 को रिलेसन 4 सँग, 5 को रिलेसन 6 सँग र 8 को रिलेसन 3 सँग छ हो। सो अब फंक्शन g चाहिँ के छ? 4 को रिलेसन 5 सँग छ, 6 को रिलेसन 3 सँग रे, अनि 3 को रिलेसन 5 सँग। सो यस्तो चाहिँ हाम्रो के छ? फंक्शन छ रे। सो अब हामीलाई चाहिएको हो g of f। g of f। सो g of f के हुने भयो? 3 को रिलेसन 4 सँग भनेको 5, 3 र 5 को भयो रिलेसन, 5 को 6, 3 भनेको 5 र 3 र 8 को 3 को 5 भनेको 8 को 5 भयो। सो यसरी हामीले चाहिँ g of f फंक्शन चाहिँ निकाल्यो। र अब यसको अपोजिट, अब यसको अपोजिट f of g निकालौं। सो पहिला अब हामीले निकाल्ने हो f of g। सो पहिला g फंक्शन लेख्नु पर्यो। सो फंक्शन g हो 4 को रिलेसन 5 सँग र 6 को रिलेसन 3 सँग र 3 को रिलेसन 5 सँग रे हो।
र फंक्सन एफ त्यसरी नै के हो। अब हामीले उल्टो गर्नु पर्यो है त। यहाँ हेर्नु 4 को रिलेसन 3 सँग, 4 को रिलेसन 3 सँग भनेको 3 को रिलेसन 4 सँग हुनु पर्यो। 3 को रिलेसन 3 को रिलेसन 4 सँग, 3 को रिलेसन 4 सँग, 5 को रिलेसन 6 सँग र 8 को रिलेसन 3 सँग। यहाँ 8 थप्नु पर्यो। 8 को रिलेसन 3 सँग। यसलाई हामीले सानोदेखि ठुलो 3 माथि यसरी लेखिने हुन्छ। सानो अल्फा के अरे असेन्डिङ अर्डरमा लेखिने हुन्छ। सो अब हाम्रो एफ अफ जी के भयो? एफ अफ जी के हुने भयो? 4 को रिलेसन 5 सँग 6 सँग भनेको 4 को रिलेसन 6 सँग, 6 को 3 देखि 4 भनेको 6 को 4 सँग र 3 को 5 to 6 भनेको 6 सँग। यसरी चाहिँ हाम्रो के आयो? एफ अफ जी आयो। Now question number 2. Question number 2 says if g is the function, g दिएको छ हामीलाई 3 को 9 सँग, 1 को 1 सँग, 2 को 4 सँग, h दिएको 9 को 81, 5 को 25, 4 को 16, 1 को 1 सँग। So find h o g. Same question. So नातिकन गर्ने, बुझ्दै बिस्तारै जति धेरै हामीले क्वेशन प्र्याक्टिस गर्यो त्यति राम्रो। सो यो पनि सेम त्यही हो, नाम मात्र फरक छ। सो जी 3 को 9, 1 को 1, 2 को 4 गरे अनि एच फंक्शन चाहिँ 9 को 81, 5 को 25, 4 को 16 अनि 1 को 1 गरे। सो हामीलाई के निकाल्यो भने चाहिँ एच ओ जी। सो यसको एरो डायग्राम कस्तो हुने भयो? यो जी, यो एच। सो जी को 3 को रिलेसन 9 सँग छ, 1 को रिलेसन 1 सँग छ, 2 को रिलेसन 4 सँग छ। त्यसरी नै अब h को फंक्शन के 9 को रिलेसन 81 सँग छ, 5 को 25 सँग छ। सो यहाँ हामीले 5 थप्नु पर्यो, 5 थप्नु पर्यो। 5 को रिलेसन 25 सँग छ, यहाँ लेखिदिएँ मैले। अब 4 को रिलेसन 16 सँग छ र 1 को रिलेसन 1 सँग छ। सो हाम्रो एच अफ जी के भयो त? एच अफ जी चाहिँ के भयो? 3 को 9 81 भनेको 3 को 81, 1 को 1 1 भनेपछि 1 को 1 नै भयो, 2 को 4 16 भनेको 2 को 16 भयो। सो यसरी चाहिँ हामीले कम्बाइन्ड फंक्सन निकाल्छौँ। अब बाँकी रहेको क्वेसन हामीले 10 वटा क्वेसन, अब नत्र धेरै क्वेसन गऱ्यो भने भिडियो फेरि धेरै लामो हुन जान्छ, त तपाईलाई झ्याउ लाउन सक्छ। सो अभियसली हैन, सो अल टाइपको क्वेसन चाहिँ मैले के गरेछु, कभर गरेछु। सो तपाईहरुले त्यस्तै टाइपको प्र्याक्टिस गर्नु। सो नजानेको नबुझेको छ भने प्लिज go to my channel and drop the message there. I'll definitely reply. र अब ढिलो नगरिकन हामी क्वेसन तर्फै लाग्यौँ। हामीले सिम्पल क्वेसनहरु गरे। अब यो अलि चाहिँ अलि टफ हुँदै गछ, बढ्दै गयो स्ट्यान्डर्ड। सो क्वेसन नम्बर 3 ले के भन्छ रे, इफ एफ हाम्रो एफ दिएको छ, फंक्सन एफ दिएको छ रे 3 को 2 सँग, 4 को 3 सँग र 7 को 6 सँग रिलेसन छ।
अनि एफ अफ जी दिएछ, जुन कुरा अघिसम्म हामीले झिकिराखेको थियो कम्बाइन गरेर, यहाँ अलरेडी कम्बाइनको दिएको छ, हामीले चाहिँ मिसिङ चाहिँ झिक्नु पर्यो। सो हामीले फङ्सन जी चाहिँ झिक्नु पर्यो। अघि एफ र जी, ए र बी दिन्थ्यो र जी अफ एफ, एफ अफ जी निकाल्नु पर्थ्यो होइन। अहिले यहाँ कम्बाइन दिएको छ, हामीले चाहिँ त्यो अर्को फङ्सन चाहिँ झिक्नु पर्यो अरे। सो एरो डायग्राम बनाउँदाखेरि के हुन्छ अरे, यो फङ्सन एफ हो, हामीले के दिएछ, एफ अफ जी दिएछ भनेपछि यो जी हो र यो एफ हो। सो एफ अफ जी हो, यो यसरी बुझ्नु पर्यो है त। सो फङ्सन जी हामीलाई थाहा छैन, तर फङ्सन एफ त थाहा छ नि। फङ्सन एफ के हो, 3 को रिलेसन, सरी अनि यो दिएको छ हाम्रो एफ अफ जी। एफ अफ जी भनेको यो र यो हो। सो 1 को रिलेसन केसँग देखाएको छ, 2 सँग देखाएको छ, अनि 2 को रिलेसन केसँग देखाएको छ, 3 सँग देखाएको छ, अनि 5 को रिलेसन केसँग देखाएको छ, 6 सँग देखाएको छ। यो हो हाम्रो एफ अफ जी। र त्यसो भए एफ के रहेछ त नि, अब एफ त यो हो नि होइन। 3 को रिलेसन 2 सँग भनेको 3 को रिलेसन रहेछ 2 सँग, 3 को 4 सँग रहेछ, 4 को रिलेसन रहेछ 3 सँग, 7 को रिलेसन रहेछ 6 सँग। भनेपछि 1 को के भयो भनेपछि त के भयो भने 1 को रिलेसन 3 सँग हुने भयो, 2 को 4 सँग हुने भयो, 5 को 7 सँग हुने भयो। बल्ल पो 5 को 6 आयो त, बल्ल पो 2 को 3 आयो त, बल्ल पो 1 को 2 आयो त। सो यसरी हामीले चाहिँ निकालिन्छ। देयरफोर फङ्सन जी भनेको के रहेछ, जी भनेको के रहेछ, जी भनेको रहेछ यो भनेको 1 को 3 सँग, 2 को 4 सँग, 5 को 7 सँग। सो यो चाहिँ हाम्रो क्वेसन नम्बर 3 रह्यो। अब जाउँ क्वेसन नम्बर 4 तर्फ। सो क्वेसन नम्बर 4 ले के भन्छ, इफ एफ अफ एक्स, अब हामीले सानो क्लासमा पढिसकेछ भने यो एक्स को भ्यालु यहाँ जति छ त्यति चाहिँ हामीले यता फङ्सनमा चाहिँ हामीले पुट गर्छ। सो एफ अफ एक्स इज 2x - 1 and h of x is 3x plus 2. Find f of hx and h of gx. So question number 4 ले के भन्थ्यो भने हामीलाई के दिएको छ, 4 ले f of x दिएको छ 2x - 1, h of x दिएको छ 3x plus 2. सो हामीले के निकाल्ने हो, f of hx र h of fx. सो हामीलाई थाहा छ यो फङ्सन भनेको f of hx भनेको के हो, यो भनेको फङ्सन f of फङ्सन hx भनेको हो। सो hx यो भनेको अब के भन्यो, यो भनेको f of x को फर्ममा भयो नि हैन, यो f of x को फर्ममा भयो नि, यो x, यो f of x को फर्ममा भयो, f of x, x भनेको यो भित्रको जे छ। सो hx के छ, अब यो त हाम्रो f of hx, यो f of x को फर्ममा भयो, f of x भनेको 2x - 1 हो f of x, र hx, यो hx को भ्यालु अब यहाँ हामीले पुट गर्यो भने hx भनेको के रहेछ, 3x plus 2 रहेछ। भनेपछि यो x थियो र यो x, यसमा यसको भ्यालु पुट गर्नु पर्यो नि हैन। भनेपछि के भयो, 2 3x plus 2, यो x को ठाउँमा यो हो नि त x, fx, x त यो हो नि त, x को ठाउँमा यो पुट गर्नु पर्यो -1। सो के आयो, 2 3 जा 6x plus 2 2 जा 4 -1, 6x plus 3, so 3 कमन लिएपछि x plus 2x plus 1 यसरी हामीले चाहिँ लेख्न सक्यो। सो यो के आयो, देयरफोर f of hx आयो। यो हो नि त हैन, सल्भ गरेर यो आयो। त्यसरी नै
एच अफ एफएक्स निकाल्नको लागि यो भनेको एच अफ एफएक्स हो। अब एच अफ एक्स के हो? एच अफ एक्स भनेको 3x + 2 हो। सो एच अफ एक्स एफएक्स को भ्यालु पुट एफएक्स भनेको 2x - 1 भनेपछि अब x को ठाउँमा 2x - 1 पुट गर्नु पर्यो। सो 3 × 2 = 6x - 3 + 2 6x - 1 यो के आयो? एच अफ एफएक्स आयो। सो यो यसरी चाहिँ हामीले गरिन्छ। क्वेश्चन नम्बर 5 अब सिधै क्वेश्चनतिर ड्याङ्की ड्याङ एकदम सुपर फास्ट। क्वेश्चन नम्बर 5 ले भन्छ f of x यो पनि सेम त्यस्तै जस्तो लागिराख मलाई। सो f of x हो 2x + 5 and g of x हो 3 - 5x। सो फाइन्ड द f of g 0 हो 0 निकाल्नु पर्यो अनि g of f 1/2 निकाल्नु पर्यो नि। सो सेम हामीलाई चाहियो f of g भनेको के हो? f फंक्शन g हो अनि अब f of x भनेको त 2x + 5 छ। सो हाम्रो f of gx भनेको के हो? 3 - 5x भनेपछि हामीले 3 - 5x पुट गर्नु पर्यो x को ठाउँमा। 3 - 5x + 5 त अलरेडी छ 2 3 = 6 -10x + 5 6 - 6 + 5 11 - 10x। अगेन यो त के आयो? f of gx आयो हैन र। सो हामीलाई त चाहिएको f of g 0 भनेपछि अब x को ठाउँमा 0 पुट गर्नु पर्यो। 11 - 10 × 0 means 11। अगेन अब g of f चाहियो g of fx। सो g of fx भनेको g को फंक्शन fx हो। सो वी नो द फंक्शन gx भनेको चाहिँ 3 - 5x हो। सो g fx भनेको 2x + 5। सो x को ठाउँमा 2x + 5 राख्दाखेरि के आयो? 3 - 10x 5 5 = 25। यो त के आयो? f of gx आयो। हामीलाई चाहिएको त f of g माइनस 1/2 हो। सो 3 सरी यहाँ सल्भ गरौँ पहिला। यो कति आयो? यो कति आयो? कति आयो? यो आयो 3 - 10x - 22 आयो। यो के आयो? f of g of fx आयो। हामीलाई चाहियो g of f 1/2। सो x को ठाउँमा 1/2 राखेपछि 2 5 = 10 -5 - 22 means -27। सिम्पल। सो यसरी हाम्रो क्वेसनको आन्सर आयो। र अब हामी गर्छौँ क्वेसन नम्बर 6। सो क्वेसन नम्बर 6 माई बोय। अब क्वेसन नम्बर 6 ले के भन्छ? इफ fx = सेम हो यो पनि सबै त्यस्तै जस्तो लागिरहेछ मलाई। fx दिएको छ 5 - 4x upon 3 + x अनि g of x दिएको छ 7 + 2x upon 5 - 6x। ओ माई गॉड टुरुला कति धेरै झिट बनेछ नि त। f of g चाहियो g of f चाहियो भनेपछि ल पहिला f of g झिकौँ। f of gx भनेको f of g देखेछ नि हैन? f of gx भनेको चाहिँ अब हामीलाई यो भनेको f of फंक्शन gx हो। सो f of x फंक्शन x हामीलाई थाहा छ 5 - 4x upon 3 + x भनेपछि f of gx भनेको f of 7 + 2x upon 5 - 6x। x को ठाउँमा यो भ्यालु पुट गर्नु पर्यो। 5 - 4 7 + 2x upon 5 - 6x होल अपन
5 minus 6 x भनेको sorry I'm confusing 3 यहाँ चाहिँ 3 plus x भनेको 7 plus 2x upon 5 minus 6x जो किन भएन सो यो सल्भ गर्दा के आयो अब यसले एलसीएम लिनु पर्यो हामीले एलसीएम लिँदाखेरि 5 को पावर 5 minus 6x minus 4 7 plus 2x whole upon 5 minus 6x whole upon 3 5 minus 6x later multiply by plus 7 plus 2x whole upon 5 minus 6x. So 5 minus 6x, 5 minus 6x cancel. 5 is 25 minus 6, 5 is 30x minus 7 4 is 28 minus 4 to 8x. 5 is 25, 5 6 is 30, 7 4 is 28, 4 to 8. 3 5 is 15 minus 3 6 is 18x plus 7 plus 2x. So 25 30 minus 3 minus 38x upon कति आयो 15 7 22 minus 16x. So यो आयो हाम्रो f of gx. अब हामीलाई के सोध्दैछ f of g 1/2 र 1 सोध्दैछ रे. सो हाम्रो f of g 1/2 कति हुने भयो -3 into 38 into 1/2 upon 22 minus 16 into 1/2 भनेको -3 minus 19 upon 22 minus 8 9 19 20 21 22 minus 22 upon minus 14 7 2 11 2 7 भनेको -11/7 अर्को चाहिँ f of g0 sorry -1 so -3 minus 38 into -1 upon 22 minus 16 so -1 16 into -1 which means -3 plus 38 upon 22 plus 16 so which means 35 upon 6 7 8 38 this is the आधी part of question number 6 अब question number 6 को आधी part गर्ने 6 को अब यो दुईटा ओहो सबै मेटाइछ यार हामीलाई f of x 5 minus 4x upon 3 plus x g of x 7 plus 2x upon 5 minus 6x so अब हामीलाई चाहियो g of f now g of fx means g function f is to x g को function हो 7 plus 2x upon 5 minus 6x so अब fx को भ्यालु पुट गर्दाखेरि हाम्रो fx भनेको के हो 5 minus 4x upon 3 plus x so जहाँ x छ यो भ्यालु पुट गर्नु पर्यो 7 plus 2 5 minus 4x upon 3 plus x 5 minus 6 5 minus 4x upon 3 plus x so LCM लिँदाखेरि के हुने भयो 7 multiplied by 3 plus x plus 2 multiplied by 5 minus 4x whole upon 3 plus x whole upon 5 3 plus x minus 6 5 minus 4x upon 3 plus x so 3 plus x is cancel यो किन क्यान्सल हुन्छ थाहा छ नि हैन यो डिभिजिबल लामो लाइन भनेको डिवाइड हो डिवाइडलाई हामीले मल्टिप्लाई गरेपछि यो रेसिप्रोकल हुन्छ यो माथि जान्छ तल माथि काट्यो बाँकी रहेको यो तल आयो so 7 3 is 21 plus 7x plus 2 5 is 10 minus 8x whole upon 5 3 is 15 plus 5x minus 6 5 is 30 plus 6 4 is 24x 7 3 is 21 7 on the 7 2 5 is 10 2 4 minus 8 15 5x minus 30 minus plus so it means kati bho 31 plus minus x upon 29x minus 15 so हामीलाई के चाहियो gf0 चाहियो भनेपछि 31 minus 0 upon 29 into 0 minus 15 means 31 upon minus 15 which is equal to minus 31 upon 15
त्यसपछि g of f 1 चाहियो रे 31 minus 1 upon 29 into 1 minus 15 which means 30 upon 29 minus 15 भनेको 14 2 15 जा 2 7 जा it means 15 upon 7 so यसरी चाहिँ हामीले क्वेशन गर्यो आन्सर आयो -31/15 हो र -31/15 15/7 that's it now question number 7 7, 8, 9, 10, 4 questions, still 4 questions. So, questions. So if fx is equal to here, fx हामीलाई दिएको छ 3x plus 5, gx हामीलाई दिएको छ 5 minus 2x, and f of gb is equal to 4. Find the value of b, and b f g निकाल्नु पर्यो. Function f of g means function f is to g of x, which means f of x there is 3x plus 5. Okay, so f of gx भनेको f of 5 minus 2x, which means 5 minus 2x plus 5. x को ठाउँमा यो भ्यालु पुट गर्नु पर्यो नि त 3 5 15 minus 3 to 6x plus 5 20 minus 6x. अब क्वेशनले भन्छ यो त के आयो f of gx हो अन्त हैन सो f of gx त यो हो हामीलाई दिएको छ f of gb is equal to 20 minus 6b हुने पर्यो अब के भन्छ नाउ अगेन के भन्छ so f of gb दिएको छ 4 is equal to 20 minus 6b, which means 6b is equal to 20 minus 4, 6b is equal to 16, b is equal to 16 upon 6, 6, 3, 2, 8 the 16, 2, 3 the 6, therefore b is equal to 8 upon 3. यो हाम्रो के आयो b को भ्यालु आयो. So question number 8 पछि त्यस्तै हो fx सोधेछ हाम्रो gx कम्बाइन दिएको छ अब केही पनि गाह्रो मान्नु पर्दैन अब हामी जान्ने भइराखेका छौं हो. So question number 8 ले भन्छ fx is equal to 10, f of x is equal to 10x, g of x is equal to 3x. to show हामीले के शो गर्ने रे f of g5 is equal to g of f5. oh दुईटै बराबर आउँछ भनेर हामीले देखाउनु पर्यो. सो भन्छ हामीले दुईटै निकाल्नु पर्यो नि त हैन. सो हामीलाई के गर्नु पर्यो भने f of g निकाल्नु पर्यो नि त पहिला. f of gx भनेको फंक्शन f को gx, फंक्शन f is 10x. so gx भनेको 3x और x को ठाउँमा 3x पुट गरेपछि त 30x आयो त. सो 30x f of gx कति आयो 30x आयो. सो f of 5 कति आउँदो रहेछ त 30 into 5 150. omg त्यसरी नै g of fx निकालौं त. g of fx भनेको f को पावर x हो नि त हैन र. सो g of x दिएको छ 3x, सो fx दिएको छ 10x. ओ माय गॉड अब 10x पुट गर्नु पर्यो त obviously यो पनि 30x आयो त. सो g of fx पनि 30 आयो. therefore g of f कति सोधेछ 5 सोधेछ भनेपछि 30 into 5 हो 150. सो दिस इज हाउ दुईटै चाहिँ के आयो बराबर आयो. and f of g5 is equal to g of f5, that is equal to 150. ल यसरी चाहिँ प्रुभ भयो त. now only 2 questions remaining. दुईटा मात्र क्वेशन बाँकी छ. दुईटा 9 ले के भन्छ g of here
g of x is equal to 3x plus 2 and g of fx is equal to 7x minus 5. Find f of x. f of x निकाल्नु नै छ। सो यसमा हामीले कसरी गर्नु पर्यो त? यसमा हामीले गर्नु पर्यो यसलाई a मानौँ भनेपछि हामीले g of fx दिएको छ। g of fx भनेको 7x minus 5 हो। सो g of fx भनेको g of फंक्शन x, so 7x minus 5. So g of fx भनेको a रे, so g of a is equal to 7x minus 5 के कसो? so g of a, so g of x दिएको छ 3x plus 2 भनेपछि g of a भनेको के हुनु पर्यो? g of a भनेपछि के भयो? 3a plus 2 भयो भनेपछि 3a plus 2 is equal to 7x minus 5. So 3a is equal to 7x minus 5 minus 2. 3a is equal to 7x minus 7. So a is equal to 7x minus 1 को power 3. So a भनेको के हो? fx हो। Therefore fx is equal to 7x minus 1 upon 3. So this is हाम्रो fx निस्कियो। Now the last question. After all, we have reached to the last question. मेरो लास्ट है, तपाईहरुको हैन, तपाईहरुको त प्र्याक्टिस जति चाहियो त्यति गर्नुस्। सो हाम्रो fx दिएको छ, यहाँ fx दिएको छ x minus 1, gx दिएको छ 2x plus 3. So f of gx दिएको छ 5 and g of fx दिएको छ 3. So find the value of x. x को value निकाल्नु पर्यो रे। Okay, so f of gx means f of gx भनेको f of function g को x, which is 5. So function त्यो भन्नु भने भ्यालु पुट गर्नुभन्दा पहिला f of gx दिनु है त x को फर्ममा। सो f of gx भनेको f को gx, f को पावर x भनेको x minus 1 हो, x minus 1, gx भनेको 2x plus 3. So 2x plus 3 minus 1 means 2x plus 3 minus 1. यो चाहिँ के आयो? f of gx आयो। So f of gx भनेको 5 हो रे। f of gx भनेको त 5 हो रे। 2x plus 2. So 2x is equal to 5 minus 2. 2x is equal to 3. x is equal to 3 by 2 आयो। So f of gx गर्दा त 3 by 2 आयो। अब यही गरे त अब के मेटा राख्ने? सो g of fx निकाल्नु त g of fx अनुसार g को फंक्शन x भनेको त g को फंक्शन x भनेको त 2x plus 3 हो। g को फंक्शन अब fx भनेको के हो? x minus 1 हो। 2x minus 1 plus 3, 2x minus 2 plus 3 भनेको त 2x plus 1 आयो। यो भनेको के हो? g of fx हो। सो g of fx मा हामीलाई 3 दिएको छ नि त हैन र? 3 is equal to 2x plus 1, 2x is equal to 3 minus 1, 2x is equal to 2, x is equal to 2 by 2, x is equal to 1. So हाम्रो x को दुईटा भ्यालु निस्क्यो। Therefore x is equal to 1 and 1 3 by 2. So this much for today. आजको क्लासमा यति नै र अब हामी अगाडिको क्लासमा अब रमाइलो भइरहेछ नि हैन, पढ्न मजा आइरहेछ नि हैन हो। सो यो मजा चाहिँ सबैलाई दिनु पर्यो, साथीभाइलाई शेयर गर्नु पर्यो ताकि तिनीहरूले पनि यो मजा लिन सकन् पढाइको। ओके, यति भन्दै म यहाँबाट बिदा हुन्छु। बाइ बाइ।